नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल बी.a.ll.b कोसमा। आज हामीहरुले युनिट 2 क्रिमिनल लको युनिट 2 अन्तर्गत हिस्टोरिकल इभोल्युसन अफ क्रिमिनल ल इन नेपाल अन्तर्गत युनिट 2.1 को क्रिमिनल ल बिफोर कोडिफिकेसन को बारेमा डिस्कस गर्न गरेको छौ। फर्स्टमा यो जुन च्याप्टर छ यसबाट चाहिँ व्हाई क्रिमिनल ल बिफोर कोडिफिकेसन इज डीम भनेर 20 मार्क्स को क्वेशन आउन सक्छ। अनि रामसा भनेको त तपाईहरुलाई थाहा छदै छ हैन, न्याय नपाए गोरखा जानु भन्ने इनले गर्दा नि यो चलन बसेको थियो। र रामसा को जुन जस्टिस सिस्टम थियो त्यसको बारेमा 10 मार्क्स को पनि आउन सक्छ। त्यसैले यो भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। तर 48 स्लाइड्स भएको हुनाले यो अलिकति भिडियो लामो हुन सक्छ, तर पनि तपाईहरुको लागि एकदमै इन्फर्मेटिभ हुन्छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र यदि भिडियो मन परेमा लाइक गर्न नभुल्नु होला। अब यो जुन कन्टेन्ट छ कन्टेन्ट तर्फ लागौ। फर्स्टमा हामीले के पाउन सकिन्छ भन्दाखेरि यो जुन क्रिमिनल ल छ, क्रिमिनल ल सिस्टम छ, पहिलाको ट्रेडिसनल क्रिमिनल ल सिस्टम, यसको बारेमा एउटा सानो भिडियो, एनिमेटेड भिडियो मैले युट्युब च्यानलमा पनि अहिले अपलोड गरिसकेको छु, लगभग 2-3 महिना अगाडिको। त्यसको लागि म परे भने छुट्टी एउटा प्लेलिस्ट पनि खोलिदिउँला। अनि जुन पहिलाको सिस्टम छ त्यो भनेको एकदमै क्रुल सिस्टम छ है। पहिला भनेको यो ह्युमन राइट्स इनहरूतिर ध्यान दिइन्थेन। अहिले तपाईँहरूलाई थाहा छ हाम्रो संविधानको धारा 16 पनि राइट टु लिभ विथ डिग्निटी भनेर जुन डेथ पेनाल्टी छ त्यसलाई एभोइड गरेको थियो। तर पहिलाको जुन सिस्टम थियो नि त्यति बेलामा डेथ पेनाल्टी त थियो, त्यति बेला यस्तो ह्युमन राइट यताउता थिएन होइन। जुन हाम्रो हिस्ट्री छ त्यो भनेको एकदमै क्रुअल थियो है। त्यति बेला भनेको अब यो अहिले जुन इम्प्रिजनमेन्ट थियो त्यति बेला अब इम्प्रिजनमेन्टको सिस्टम पनि थिएन। अनि जुन यो एडल्ट्री छ अहिले त इलिगल छैन है, अहिले एडल्ट्री सुधै इलिगल छैन। त्यति बेलामा चाहिँ अब जार काट्ने सिस्टम थियो, त्यसपछि राजा विरुद्ध बोल्नेलाई एक्जाइल गरिन्थ्यो होइन, देश निकाला गरिन्थ्यो। अनि के हुन्थ्यो भन्दाखेरि अब मलाई ठ्याक्कै एउटा केस याद आयो, केस भन्दा पनि अब मेरो एकजना अङ्कल उहाँले के गर्नुभएको थियो भन्दाखेरि राजाको विरुद्धमा बोल्नुभएको थियो, त्यसपछि राजाले उहाँले लहटेर अमेरिका पठाइदिएको थियो कि। त्यस पछाडि अहिले उहाँ भनेको अमेरिकामा घर बनाएर उतै बस्नुभएको छ। अब उहाँलाई सजाय हो कि मजा हो होइन, त्यो त्यतै भयो। त्यस्तो खालको सिस्टम थियो। अनि पहिले भनेको एकदमै टर्चर पनि दिन्थ्यो, अनि टर्चर भन्नाले अब अहिले त राइट अगेन्स्ट टर्चर यताउता छ नि होइन। पहिला भनेको त यो चोर्ने मान्छेहरूको हात लगेर उम्लिराखेको पानीमा डुबाइन्थ्यो होइन, अनि टिटफट ट्याट थियो, हो त्यस्तो त्यस्तो खालको सिस्टम थियो। त्यो जम्मै सिस्टम भनेको आज हामीले ब्रिफमा डिस्कस गर्नेवाला छौँ। अब फर्स्टमा क्रिमिनल जस्टिस सिस्टमको बारेमा हल्का डिस्कस गरौँ। अब क्रिमिनल जस्टिस सिस्टम भनेको इज द सिस्टम अफ ल इन्फोर्समेन्ट द्याट इज डाइरेक्टली इन्भल्भ इन एप्रिहेन्डिङ, प्रोजिक्युटिङ, डिफेन्डिङ, सेन्टेन्सिङ एन्ड पनिसिङ दोज हु आर सस्पेक्टेड अर कन्भिक्टेड अफ क्रिमिनल अफेन्सेस। यसले के भन्न खोजेको भन्दाखेरि एप्रिहेन्डिङ भनेर अरेस्टिङ भन्न खोजेको है, एरेस्ट गर्ने, त्यस पछाडि प्रोजिक्युटिङ गर्ने, उसलाई लिगल प्रोसिडिङहरू चलाउने, डिफेन्डिङ गर्ने त्यो भनेको चाहिँ अब आफ्नो प्रोटेक्ट गर्नको लागि मौका दिने, त्यस पछाडि सेन्टेन्सिङ गर्ने, त्यो भनेको पनिसमेन्ट दिने, त्यस पछाडि के गर्ने भन्दाखेरि हो पनिसमेन्ट दिने कसलाई भन्दाखेरि दोज हु आर सस्पेक्टेड अर कन्भिक्टेड अफ क्रिमिनल अफेन्सेस, तिनीहरूलाई जसलाई चाहिँ या त सस्पेक्ट गरिएको छ क्रिमिनल अफेन्स गरेर भनेर या कन्भिक्ट गरेको छ, तिनीहरूले के गरेको छ भन्दाखेरि यिनीहरूले क्रिमिनल अफेन्सेस गरे भनेर शङ्का गरेकाहरूलाई हो यस्तो यस्तो गर्ने, के गर्ने भन्दाखेरि एरेस्ट गर्ने, त्यस पछाडि प्रोसिडिङहरू चलाउने, अनि तिनीहरूलाई पनि डिफेन्डिङको मौका दिने, अनि उनीहरू यदि के गरिरहेछन् भन्दाखेरि यदि क्राइममा सामेल भएको रहेछन् भने तिनीहरूलाई पनिसिङ गर्ने खालको सिस्टम भनेको क्रिमिनल जस्टिस सिस्टम हो भनेर भन्न सकिन्छ। अब इट इज रिफर्स टु, अब क्रिमिनल जस्टिस सिस्टम भने पछाडि हामीले सिभिल जस्टिस सिस्टमको बारेमा डिस्कस गर्दैनौँ, यो तपाईँले बुझ्नुपर्ने कुरा हो। अनि इट रिफर्स टु द एजेन्सिज अफ गभर्मेन्ट चार्ज विथ इन फर्सिङ ल एडजुडिकेटिङ क्रिमिनल्स एन्ड करेक्टिङ क्रिमिनल कन्डक्ट एकर्डिङ टु ल। यो भनेको के हो त भन्दाखेरि गभर्मेन्ट, यो भनेको जुन गभर्मेन्टका एजेन्सिजहरू छन् होइन, हो यिनीहरूले ललाई इन्फोर्स गर्ने, त्यस पछाडि यसको जुन क्रिमिनलहरू छ यिनीहरूलाई एडजुडिकेटिङ गर्ने, वा भनौँ यिनीहरूले के गर्ने भन्दाखेरि यिनीहरूको न्याय निसाब गर्ने, जजमेन्ट गरिदिने, त्यस पछाडि कुन क्रिमिनल कन्डक्टहरू छ यसलाई करेक्ट गरिदिने, के को अनुसार भन्दाखेरि लको अनुसार यो काम गर्नुलाई नै क्रिमिनल जस्टिस सिस्टम भनेर भनिन्छ। अब यसमा कसले भूमिका निभाउँछन् भन्दाखेरि पुलिसहरू भए, अर्को भनेको पब्लिक प्रोजिक्युटरहरू भए, पब्लिक प्रोजिक्युटर भनेको अब जुन लिगल रिप्रेजेन्टेटिभ्सहरू छन् तिनीहरू भए, अर्को भनेको डिफेन्स लयर, अनि अर्को भनेको जज, यिनीहरूको यसमा भूमिका छ। अब पर्पज किन त भन्दाखेरि यो क्रिमिनल जस्टिस सिस्टम छ यो किन गरिन्छ भन्दाखेरि इम्पार्सिङ जस्टिस, जस्टिस प्रोभाइड गर्नको लागि, अनि समाजमा क्राइमलाई कन्ट्रोल गर्नको लागि र सकेसम्म क्राइम नहोस् भनेर क्राइमदेखि प्रिभेन्ट गर्नको लागि, बचाउनको लागि क्रिमिनल जस्टिस सिस्टम ल्याइन्छ। अब हिस्ट्रिकल इभोल्युसन हेर्न थाल्यो भने जुन पहिलाको हामीले मानेको छ नि होइन, यो गोपाल डाइनेस्टी र महेशपाल डाइनेस्टी के, यो भनेको एकदमै डिम छ, यो यति बेलामा के भयो भन्ने कुरा हामीहरूले कुनै पनि यसको प्रुफ भेटाएका छैनौँ, त्यसैले यो भनेको डार्क छ भन्न सकिन्छ। त्यति बेलामा कस्तो थियो क्रिमिनल ल भनेर हामीले अझै पनि पत्ता लगाउन सकेको छैन। र जुन गोपाल र महेशपाल छ त्यस पछाडि किराँती, लिच्छवी, मल्ल र शाह हुँदै हुँदै लस्कर यिनीहरूले रुल गरे, र हाम्रो जुन कोडिफिकेसन छ त्यो कोडिफिकेसनभन्दा अगाडिको जुन कानुन थियो त्यो कानुनहरूको बारेमा अब हामीले ब्रिफमा डिस्कस गर्छौँ। द पिरियड अफ कोडिफिकेसन इज इन द रिजिम अफ
Ranas. However, they ruled Nepal not as the king but as a Maharaja Prime Minister by enthroning Shah Dynasty as rubber stamp after 1903 BS. यिनीहरूले रुल गरिसकेपछि राणाले राजा भएर त कहिले पनि रुल गरेनन् तर तिनीहरूले कसरी रुल गरे भन्दाखेरि प्राइम मिनिस्टर भएर रुल गरे कि अनि तिनीहरूको एउटा रबर स्ट्याम्प थियो कि है राजाको पुरै यिनीहरूले कामहरू भनेको रबर स्ट्याम्पबाटै गर्थे ढ्याम ढ्याम हान्थे त्यस पछाडि अनि जुन यो स्ट्याम्पबाट नै सबै कामकाजहरू यिनीहरूको हुन्थ्यो अब यो जुन राणाको पिरियड छ यो भनेको हामीले डिस्कस गर्दैनौँ पहिला कहीँ डिस्कस गर्ने हो अब द क्रिमिनल ल अफ आफ्टर कोडिफिकेसन इज क्वाइट क्लियर है कोडिफिकेसन पछाडिको त के भयो तपाईँ हामीहरूलाई थाहा छ होइन तर जुन यो हिस्ट्री छ कोडिफिकेसनभन्दा अगाडि यसको एकदमै डिम छ कि यसको अलिकति कम कम मात्रै पत्ता लगाइदिएको छ किन भन्दाखेरि यो कोडिफिकेसन भनेको के हो भन्दाखेरि जम्मै जति पनि लजहरू छ यिनीहरूलाई एरेन्ज गर्ने एकै ठाउँमा मिलाएर राख्ने काम भएको थिएन हाउएभर सम रिजनल एन्ड ब्रोकर कोड्स वर प्रिपेयर्ड एन्ड एप्लाइड बाई डिफ्रेन्ट रुल्स जति पनि डिफ्रेन्ट रुल तिनीहरूले यस्तो कोडिफाई नगरे पनि लहरूलाई कोडिफाई नगरे पनि रिजनल र लोकल कोडहरू पक्कै पनि बनाएका थिए हियर एन अफर टु गिभ अ ब्रिफ हिस्ट्री इज मेड इन दिस ड्युरिङ द पिरियड अफ किराँत टु द कोडिफिकेसन अफ मुलुकी ऐन 1910 बिएस यहाँ के भन्न खोजेको भन्दाखेरि पहिले पनि यो धेरै रुलरहरूले रिजनल र लोकल कोडहरू बनाए त्यस पछाडि एप्लाई पनि गरे हियर इन एफर्ट टु गिभ अ ब्रिफ हिस्ट्री इज मेड इन दिस ड्युरिङ द पिरियड अफ किराँत टु कोडिफिकेसन अफ मुलुकी ऐन 1910 यो भनेको जुन ब्रिफ हिस्ट्री छ नि होइन किराँत पिरियडदेखि लिएर 1910 जति पनि कस्तो खालको कोर्सहरू बने कस्तो खालको कानुनहरू बने भनेर एउटा ब्रिफ हिस्ट्रीहरू यहाँ अब हामीहरूले पढ्न जाँदैछौँ अब क्रिमिनल ल बिफोर कोडिफिकेसन कस्तो थियो त सुरुमा क्रिमिनल ल अब हामीले अघि नै भन्यो गोपाल र महेशपालको कुनै पनि सबूत थिएन त्यसैले तिनीहरू डिस्कस गर्दैनौँ फर्स्टमा छ क्रिमिनल ल अफ एन्सेन्ट पिरियड एन्सेन्ट पिरियडमा एउटा किराँत पिरियड थियो अर्को भनेको लिच्छवी पिरियड थियो अनि बीमा छ क्रिमिनल ल अफ मिडिभल पिरियड यो भनेको मल्ल पिरियड हो त्यस पछाडि अब क्रिमिनल ल अफ शाह पिरियडभित्र हामीहरूले राम शाहको उत्पत्ति कस्तो भयो उनको कार्यकालमा तिनीहरूले के लहरू बनाए होइन न्याय नपाए गोर्खा जानु अनि पुण्य नपाए हो कि धर्म नपाए काशी जानु हो यस्तो खालको जुन यो थिति थियो यस्तो खालको जुन भनाइ थियो यस्तो खालको भनाइहरू किन आयो भन्ने कुरा हामीले डिस्कस गर्छौँ त्यस पछाडि पृथ्वीनारायण शाह जसले अब एकीकरण गरे होइन एकीकरण गरे 22-24 राज्यलाई तिनको पालामा कस्तो थियो त कानुन भनेर पनि पढ्छौँ अनि रणबहादुर शाहको पालामा कस्तो थियो क्रिमिनल ल भनेर पनि पढ्छौँ त फर्स्टमा किराँती पिरियडमा जाउँ किराँती पिरियड भनेको अब लिच्छवीभन्दा अगाडिको पिरियड हो ठ्याक्क 6th century जुन छ 6th century अगाडिको 6th century BC अगाडिको जुन टाइम छ त्यसलाई चाहिँ किराँत रुलको बिगिनिङको बारेमा बिगिनिङ भयो भनेर हामीहरूले पढिन्छ त्यस पछाडि यो भनेको 800 वर्षसम्ममा यिनीहरूले रुल गरे भन्न सकिन्छ 550 BCदेखि 250 BC त्यो भनेको 550 सरेर पछि आउँछ है 550 250 जोड्दा चाहिँ 800 हुन्छ त्यसैले 800 वर्षसम्ममा यिनीहरूले रुल गरे भनेर यो आचार्य पेज नम्बर 63 यो रिफरेन्स हो होइन यस यो बिलिभ गरिन्छ देन एकडिङ टु मुन्धुम किराँत पिरियड भन्ने बित्तिकै हामीहरूले मुन्धुमको याद आउँछ होइन त्यति बेलाको जुन यो अहिलेको कन्स्टिट्युसन भने जस्तै त्यति बेला मुन्धुम थियो मुन्धुममै मुन्धुम भनेको एउटा रिलिजियस टेक्स्ट हो त्यसैमा जे छ त्यहीमा बेस भएर तिनीहरूले 2nd century काठमाडौँ भ्यालीलाई रुल गरेका थिए त्यो किङ वाज से टु बी हो जति पनि रुलरहरू आए नि तिनीहरूले के भन्छन् भन्दाखेरि म त भगवान्ले पठाएको हो मलाई भगवान्ले पठाएको हो र मैले भनेको जुन न्याय निसाब गर्ने काम गर्छु र जुन कानुन छ त्यसलाई एप्लाई गर्ने काम गर्छु भनेर जति पनि रुलरहरू आए तिनीहरूले भनेकै हुन्छन् अनि एकर्डिङ टु डिभाइन ल धर्मशास्त्रमा जे कुराहरू लेखेको छ त्यसमा बेस भएर अनि डिभाइन लमा बेस भएर यिनीहरूले रुल गर्थे अनि अर्को भनेको किराँत पिरियडमा के थियो भन्दाखेरि जुन सोसाइटी थियो त्यो भनेको रिलिजियस स्क्रिप्चर्सहरूमा बेस्ड हुन्थे यो भनेको धार्मिक ग्रन्थहरूमा बेस्ड हुन्थे अनि कस्टम प्रथाहरूमा अनि ट्रेडिसनहरू एन्ड अर्डर अफ द किङले के अर्डर दिन्छ त हो त्यसैमा बेस भएर रुल गरिन्थ्यो दे डिस्प्युट युज टु सेटल बेस्ड अन रिलिजियस स्क्रिप्चर्स यदि कुनै पनि डिस्प्युट एराइज हुन्छ भने चाहिँ जुन रिलिजियस स्क्रिप्चरहरू छ जुन धर्मशास्त्रहरू छ तिनीहरूमा बेस भएर जो यो न्याय निसाब गर्ने काम गरिन्थ्यो दि डोमिनेन्ट रिलिजियस स्क्रिप्चर्स हो पहिला भनेको यही मुन्धुमलाई नै मानिन्थ्यो र यदि केही डिस्प्युट आयो केही झगडा भयो भने चाहिँ यही मुन्धुममा बेस भएर यो जुन झगडाको समाधान थियो त्यो समाधान गर्ने काम गरिन्थ्यो समस्याको समाधान गरिन्थ्यो दि डिस्प्युट्स वर सेटल बाई पञ्च भलाद्मी तपाईँले पहिले पनि सुन्नुभएको होला होइन 5 भलाद्मीहरू हुन्थे त्यति बेलामा पनि अनि त्यो पञ्च भलाद्मीहरूले दुवै पक्षका के अहिले जुन अब कोर्ट सिस्टम थियो नि त्यस्तो कोर्ट सिस्टम त थिएन अब तपाईँहरूलाई थाहा छ सर्वोच्च आएको अहिले बल्ल 2008 हो कि कतिमा हो कतिमा
मैले ठ्याक्कै याद भएन, तपाईँले ठ्याक्क कमेन्ट गर्नलाई आठ कि एघार म कन्फ्युज भएँ है। ओहो, त्यस पछाडि अब त्यति बेला त सर्वोच्च अदालत थिएन, त्यति बेला यस्तो खालको यो कोर्ट सिस्टम भने थिएन, त्यसैले के हुन्थ्यो भन्दाखेरि दुईजना पक्षहरू हुन्थे, अनि दुईजना पक्षहरूले आफ्नो भनाइहरू राख्थे, अनि पञ्चबलात्मीहरूले चाहिँ के गर्थे भन्दा न्याय हिसाब गर्थे, र तिनजनाले जे फैसला गर्थे बहुमतको जित हुन्थ्यो र तिनीहरूको फैसला मान्यता दिन्थ्यो। बोथ द पार्टिज ह्याड टु गिभन एन ओ, दुवै पार्टीहरूले के गर्थ्यो भन्दाखेरि आफ्नो लागि एउटा सबुत दिन्थे, होइन मैले यसो यसो भयो भनेर जुन म्याटर छ त्यसमा बेस्ट भएर आफ्नो प्रमाणहरू जुटाउँथे दिन्थे, र धेरैजसो जुन केसेसहरू छ त्यो भनेको मेडिएसन र कन्सिलिएसनबाट सेटल हुन्थ्यो। मेडिएसन भनेको अहिले पनि हामीले पढ्नुपर्छ होइन, न्याय हिसाबको लागि जुन मेलमिलाप है, मेलमिलाप अब इन्टरनेसनल रूपमा नेगोसिएसन पनि हामीले पढ्यो। त्यस पछाडि अहिले चाहिँ अब यो एमिकस क्युरीको बारेमा पनि तपाईँले पछि पछि पढ्नुहुन्छ, फोर्थ सेमिस्टरमा गएर। अनि यसमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि यो मेडिएसन गरेर के वार्ता गरेर मेलमिलाप गरेर नै धेरै केसेसहरू सुल्झाइन्थ्यो। अनि त्यसैले के थियो भन्दाखेरि जुन यो किङको काम थियो मेन भनेको चाहिँ न्याय हिसाब गर्ने, एडमिनिस्ट्रेसन अफ जस्टिस नै किङको प्राइम ड्युटी थियो भन्न सकिन्छ। र सोर्स अफ क्रिमिनल ल भनेको मुन्दुम थियो। अब क्राइम्स वेयर नट डिफाइन्ड बट इन्युमरेटेड भनेर के भन्न खोजेको भन्दाखेरि क्राइमहरू भनेको चाहिँ यसो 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 भनेर अहिले जुन यो सिभिल क्रिमिनल अनि यो के भनेर छुट्याइएको त थिएन, तर के गर्न सकिन्थ्यो भन्दाखेरि छुट्याएर राखेको थियो, मतलब छुट्टा छुट्टै थियो। के थियो भन्दाखेरि एकै ठाउँमा राखिएको थिएन तर पनि त्यसलाई छुट्याएर कसरी भन्दाखेरि यो जस्तै अब सिडिसन, मर्डर, इन्सेस्ट हो यसरी छुट्टै छुट्टै क्याटेगोरीमा पनि पक्कै पनि राखिएको थियो, यो भनेको गणना गरिएको थियो भन्न सकिन्छ होइन। ठ्याक्कै यो क्राइम हो भनेर नभनिएको भए पनि यो काम गर्दा यो सजाय हुन्छ भनेर पनि भनेको थियो। अब मुन्दुममा चाहिँ किराती भेड यो के भनेको छ भन्दाखेरि सिडिसन, मर्डर ल हेर्नुहोस् है, मुन्दुममा के भनेको छ भन्दाखेरि अब कुन कुन कुराहरू क्राइम हुन्छ भन्दाखेरि जस्तै अब यो भनेको सिडिसन भयो होइन, त्यस पछाडि ग्रिडिनेस भयो, त्यस पछाडि इन्सेस्ट भयो। अब ग्रिडिनेस भनेको छुच्चोपनालाई पनि के मानिन्थ्यो भन्दाखेरि त्यति बेला क्राइम मानिन्थ्यो कि, अब सिडिसन भनेको त यो ऊ भइहाल्यो के भन्छ सिटिजनलाई, देशद्रोह भन्छ के भन्छ यसलाई, रोक्नुहोस् है एकछिन, ठिक छ यो मैले याद आयो भने म तपाईँले डिस्क्रिप्सनमा राखौँला, मलाई ठ्याक्कै याद आएन। अनि सिडिसन, त्यस पछाडि मर्डर भनेको त मार्नु भइहाल्यो, इन्सेस्ट भनेको तपाईँलाई थाहा छ हार्डनाटक क्रौडी, त्यस पछाडि थेफ्ट भनेको चोरी, अनि लुटिङ लुट गर्नु, क्वारेलिङ झगडा गर्नु, चिटिङ गर्नु, चिटिङ भनेको त्यो चिट गर्नु, चिटिङ भन्नाले अब हस्बेन्डले सरी वाइफले हस्बेन्डलाई या हस्बेन्डले वाइफलाई गर्ने चिटिङ मात्र होइन कि, यो भन्नाले जस्तै तपाईँले के भन्न सकिन्छ भन्दा मानम तपाईँहरूलाई एक किलो भनेर एक किलोभन्दा कमको ढकले जोखेर यदि कुनै सामान दिए भने पनि त्यो पनि चिटिङ भयो है। त्यस्तो खालको चिटिङ, ग्रिडिनेस भन्ने चाहिँ छुच्चोपना गर्नु पनि क्राइम थियो, लाइङ भनेको झुटो बोल्नु, झुटो बोल्नु पनि क्राइम थियो, स्ल्यान्डर भनेको पनि त्यही हो झुटो बोलेर अनि अरूलाई फसाउने काम है, अनि अर्को भनेको एरोगेन्स, एरोगेन्स भनेको अहङ्कार वा घमण्ड गर्नु, त्यस पछाडि भ्याग्रेन्स, भ्याग्रेन्सी भनेको चाहिँ अब भिख माग्नु आफ्नो, कहिलेकाहीँ हुन्छ नि होइन, अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँसँग अब बल छ अनि बल हुँदाहुँदै अब जम्मै शारीरिक बल हुँदाहुँदै रोगसोक पनि लागेको छ नि, त्यही पनि यदि भिख माग्छन् भने त्यसलाई पनि क्राइम मानिन्थ्यो। अनि प्रोस्टिट्युसन भनेको त भइहाल्यो, प्रोस्टिट्युसन अब प्रोस्टिट्युटमा जाने काम भयो होइन, देह व्यापार, त्यस पछाडि जारी, अब जारीको त भन्नै पर्ने जार काट्ने सिस्टम नै थियो, वेडिङ अदर्स वाइफ, देन एडल्ट्री भनेपछि एडल्ट्री भनेको पहिला थियो, यो जारी जस्तै हो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा म्यारिज भएको वा नभएको भन्ने कुरा वास्तव हुँदैन, यहाँ के गरिन्छ भन्दाखेरि म विवाह गर्छु भनेर भगाउने काम हो कि, अनि त्यस पछाडि यो जुन फिजिकल रिलेसन छ त्यो फिजिकल रिलेसन राख्नु भनेको पनि अर्काको बुढीलाई है, फिजिकल रिलेसन राख्नु भनेको पनि त्यति बेला क्राइम मानिन्थ्यो, अहिले त अब एडल्ट्री भनेको क्राइम मानिँदैन, यो भनेको ओन्ली ग्राउन्ड फर डिभोर्स भनेर मानिन्छ, यो भनेको फोर्थ सेममा तपाईँले फ्यामिली लमा पनि पक्कै पढ्नुहुन्छ। अर्को भनेको भायोलेन्स भयो, त्यस पछाडि भायोलेन्स भनेको त तपाईँलाई थाहा छ होइन, भायोलेन्स गर्नु, हिंसा है, हिंसा अनि इन्स्टिगेट टु अदर पिपल, यो भनेको के भन्न सकिन्छ भन्दाखेरि उक्साउनु, ल ल ल तँ गएर हानिदिहाल, हानिदिए पछाडि परेको म बेहोरा, तैँले हानिदिइहाले पछाडि म आउँछु भन्ने, त्यस पछाडि इन्जस्टिस टु अर्फान एन्ड पोर विडोज, यो भनेको अर्फान भनेको जस्तै अब खानासा लाउन नपाएका, त्यस पछाडि अनि पोर भनेको चाहिँ अब गरिबहरू, अनि त्यस पछाडि जुन विडोजहरू छ बुढो मरेको, यसलाई ठ्याक्क के भनिन्छ, बुढो मरेको बुढीहरूलाई होइन, ठ्याक्क के भनिन्छ, ल ठिक छ अब टाइम वेस्ट नगर, हो त्यो विडोजहरूलाई पनि के गरिन्थ्यो भन्दाखेरि तिनीहरूले यदि इन्जस्टिस दिन्छन् भने पनि त्यसलाई क्राइम मानिन्थ्यो। अनि अर्को भनेको अब क्यापिटल पनिसमेन्ट प्रिन्सिपल थियो त्यति बेला, होमिसाइड, होमिसाइड भनेको अब मान्छेहरूको हत्या, मानव हत्या, रेप, त्यस पछाडि थेफ्ट, कुटपिट गर्नु, प्रोस्टिट्युसन भइहाल्यो, अनि लुटपिट, अनि हो यो भनेको के हो त भन्दाखेरि यिनीहरूलाई क्राइम मानिन्थ्यो, अनि क्यापिटल पनिसमेन्टको पनि त्यति बेला प्रिन्सिपल थियो, अहिले त्यस्तो लाइफ लिने भन्ने प्रिन्सिपल थिएन त छैन, तर त्यति बेलामा चाहिँ क्यापिटल पनिसमेन्टको पनि प्रिन्सिपल थियो। अब आई फर आई हो, किरात पिरियडको हामीले मेन ख्याल गर्नुपर्ने के हो त भन्दाखेरि आई फर आई, टुथ फर टुथ र लाइफ फर लाइफ
भनेको चाहिँ यस्तो खालको पनिसमेन्ट थियो कि यदि कसैले मार्छ भने चाहिँ उसलाई पनि मारिदिने, यदि कसैले दाँत बङ्गाएर फुस्काइदिन्छ भने उसको पनि बङ्गाएर फुस्काइदिने, कसैले यदि आँखामा हानिदिन्छ या आँखा फोडिदिन्छ भने उसको पनि आँखा फोडिदिने, यस्तो खालको सिस्टम थियो। अब पनिसमेन्ट कस्तो कस्तो खालको सिस्टम थियो भन्दाखेरि, अब जुडिसियल अफेयर्स क्लोजली कनेक्टेड एज मेन्टेनेन्स अफ पिस एन्ड सिक्युरिटी हो त्यति बेला भनेको चाहिँ, अब जुन जुडिसियल न्याय प्रणाली भनेको चाहिँ सकेसम्म पिस र सिक्युरिटी है, पिस भनेको चाहिँ अब न्याय कसरी हुन्छ, शान्ति है कसरी हुन्छ, शान्ति कायम गरौँ, अनि कसरी हुन्छ, सिक्युरिटी भनेको चाहिँ कसरी हुन्छ, सिक्योर गरौँ कसरी हुन्छ, अब के भन्न सकिन्छ मैले फ्याटो फ्याटो भुल्दो रहेछु, सिक्युरिटी भनेको चाहिँ कसरी हुन्छ, सिक्योर गरौँ वा भनौँ सुरक्षा है, कसरी हुन्छ सुरक्षा मेन्टेन गरौँ भन्ने कुराहरूसँग यो न्याय प्रणाली सुरक्षित थियो। यदि कसैले भाइलेन्स गर्छ भने चाहिँ त्यो त्यसलाई पाप भनेर मानिन्थ्यो, त्यो क्रिमिनल यदि कसैले डेथ कज गर्छ भने उनीहरूलाई क्यापिटल पनिसमेन्ट दिन्थ्यो, उनीहरूलाई पनि मारिन्थ्यो, अनि यो भनेको सिस्टम भनेको भइहाल्यो है, आई फर आई टुथ फर टुथ प्रिन्सिपलमा बेस्ट थियो। अनि टु डिटर द अफेन्डर फ्रम रिपिटिङ हो, यदि कोही पनि मान्छेले जुन क्राइम गरेको छ त्यो क्राइम फेरि पनि नगरोस् भनेर तिनीहरूलाई भगवान्को अगाडि गएर शपथ खुवाइन्थ्यो, कसम खुवाइन्थ्यो, अनि अब म कहिले पनि यो क्राइम फेरि पनि गर्दिनँ भनेर कसम खुवाइन्थ्यो। अनि जुन रेबेल्सहरू छन् नि, जुन देशद्रोही छन् हो ती देशद्रोहीलाई त, सरी देशद्रोही भन्दा जुन विद्रोही छन् हो त्यो विद्रोहीहरूलाई त के गरिन्थ्यो भन्दा कन्ट्रीबाट हो, देशद्रोही भन्ने नै सेन्स हो, राजाको अगेन्स्टमा गर्नेहरूलाई त देश निकाला नै गरिन्थ्यो। एन अफेन्डर अफ इन्सेस्ट, यदि कसैले इन्सेस्ट गर्छ हार्नातामा करणी गर्छ भने या त उसलाई स्लेभ बनाइन्थ्यो, स्लेभ बनाइन्थ्यो, स्लेभ भनेको ठ्याक्कै के हो तपाईँले बुझ्नुभयो होला होइन, दास, दास हो, दास बनाइन्थ्यो, या चाहिँ जुन सोसाइटी छ सोसाइटीबाट नै बाहिर बाहिर निकालिदिन्थ्यो, र जुन केप छ वा भनौँ जङ्गल छ हो जङ्गलमा गुफामा गएर बस भनेर उसलाई बाध्य गराइन्थ्यो। अब यति बेलामा ल हेर्न चाहिँ एकदमै क्रुल छ क्या त्यति बेलाको सिस्टम, यदि कसैले चोरी गर्छ भने उसको जुन हात छ तातो तेलमा लगेर उम्लिरहेको तेलमा लगेर डुबाइदिन्थ्यो, त्यस पछाडि जाडलाई चाहिँ साधुले काट्न पाउँथ्यो, अनि अर्को भनेको के छ भन्दाखेरि कार काट्न पनि पाउँथ्यो, अनि जुन यो साधुको जुन सरी जुन जारको जुन प्रपर्टीहरू थियो हो त्यो प्रपर्टीहरू भनेको चाहिँ के कसलाई भन्दाखेरि किङलाई पनि, किङले जम्मै सर्वस्व हरण भनिन्छ नि होइन, अहिले सर्वस्व पनि लान सक्थ्यो र साधुलाई पनि दिन्थ्यो, र के गरिन्थ्यो भन्दाखेरि जुन त्यो कस्ट अफ म्यारिज थियो नि होइन, विवाह गर्दा विवाह खर्च यति यति लायो भन्छ नि हो त्यो विवाह खर्च पनि साधुलाई दिन्थ्यो, अनि बाँकी भनेको के गरिन्छ भन्दाखेरि सर्वस्व हरण भनेर सर्वस्व जम्मै सर्वस्वसहित जन्मकैद भनेर पनि पहिला मुलुकी ऐनमा त्यो सिस्टम थियो होइन, अहिले त त्यो सिस्टम छैन, अब सर्वस्व सबै भनेको चाहिँ लिनु हुँदैन, त्यस्तो भयो भने अब उसको फ्यामिलीलाई गाह्रो हुन्छ भनेर अहिले त्यो सिस्टम हटाइएको छ, तर त्यति बेला चाहिँ राजाले जम्मै सम्पत्तिहरूलाई आफ्नोमा नाम गराउन सक्थ्यो। अनि अर्को भनेको सिडिसन है, द अफेन्डर अफ सिडिसन वाज एक्जाइल ड्युरिङ द पिरियड हो, जुन अब आयो नि त जुन देशद्रोही छ सिडिसन भनेको देशद्रोही, त्यो देशद्रोही गर्ने मान्छेहरूलाई चाहिँ के गरिन्थ्यो भन्दाखेरि एक्जाइल गरिन्थ्यो, देश निकाला गरिन्थ्यो, तर क्वान्टम अफ पनिसमेन्ट वाज नट फिक्स्ड, यति यति दिनुपर्छ भन्ने क्वान्टम ठ्याक्कै यो क्राइमको लागि अहिले जुन तोकिएको हुन्छ नि होइन, यो के अरे चोरी गऱ्यो भने यति वर्ष, रेप गऱ्यो भने यति वर्ष, अनि मर्डर गऱ्यो भने यति वर्ष हो, त्यो भनेको त्यति बेलामा फिक्स थिएन। अनि के बुझिन्थ्यो भन्दाखेरि जुन पनि क्रिमिनल छन् जति पनि क्रिमिनलहरू छन् जति पनि रङडुअर छन् तिनीहरू जम्मैलाई भगवान्ले घृणा गर्नुहुनेछ, त्यो भनेको पाप हो, भगवान्ले त्यसलाई पक्कै पनि भलो चिताउनुहुन्न, उसको भविष्यमा भलो हुन्न भन्ने त्यति बेलामा विश्वास गरिन्थ्यो। त्यो इम्प्रिजनमेन्ट हो, त्यति बेला इम्प्रिजनमेन्ट वा इन्कार्सिरेसन भनेको पनि उही हो, इन्कार्सिरेसन भनेको पनि त्यो इम्प्रिजनमेन्टलाई नै भन्न खोजेको, त्यो स्टेटले अहिले जुन जस्तो जेलको सिस्टम छ नि त्यति बेलामा त्यो जेलको सिस्टम थिएन होइन, त्यति बेला जुन त्यो के को भन्दाखेरि त्यो ठ्याक्क तिनीहरूलाई अहिले जेलमा राख्ने या केहीमा पनि राख्ने त्यस्तो खालको सिस्टम थिएन, ठ्याक्क के थियो भन्दाखेरि जेलमा राख्ने यति वर्ष सजाय हुने थिएन। अब एउटा भनेको त के पनि अब आइसोलेसन अफ क्रिमिनल के हो, यो भनेको अब जस्तै तिनीहरूलाई गुफामा बन्द गरिदिने यसलाई चाहिँ एउटा जेलको एउटा फर्ममाको रूपमा लिन सकिन्छ, तर त्यति बेला जेलको सिस्टम थिएन, त्यति बेला के हुन्थ्यो भन्दाखेरि ठ्याक्क आई फर आई भन्ने सिस्टम थियो, अब कसैले चोरी गर्छ भने त अब यति वर्ष सजाय भन्नै परेन, हात लगाएर पानीमा डुबाइदियो, चोरीको सजाय माफ भयो सक्यो है, त्यस्तो खालको सिस्टम थियो। अनि यो जुन आइसोलेसन अफ भन्ने छ नि होइन, हो जुन क्रिमिनलहरू छन् त्यसलाई गुफामा बन्द गर्नेलाई पनि अब एउटा जेलको सजाय भनेर एउटा मान्न सकिन्छ, तर त्यस्तो स्टेटले खान लाउँदिने त्यस्तो खालको जम्मै सिस्टम चाहिँ थिएन। अब त्यति बेला पनिसमेन्ट कस्तो कस्तो थियो भन्दाखेरि एउटा क्यापिटल पनिसमेन्ट थियो, क्यापिटल पनिसमेन्ट भनेको तपाईँलाई थाहा छ ज्यान नै अम्काइदिने काम हो होइन, फाँसी भनिन्छ नि हो। अर्को कर्पोरल पनिसमेन्ट भनेको चाहिँ इन्फ्लिक्टिङ फिजिकल पेन, त्यो भनेको चाहिँ शारीरिक पेनहरू दिने होइन, जस्तै अब हातको कुराहरू आयो त्यस पछाडि, अब त्यति हातको कुरा मात्र होइन, अब हाम्रो
हामीले पहिला पनि कति खालको कस्तो कस्तो क्रुल खालको पनिसमेन्ट सिस्टम देख्न सकिन्छ भन्दाखेरि, अब तपाईँले यदि गेम अफ थ्रोन हेर्नुभएको छ भने त्यहाँ पनि पहिला के हुन्थ्यो भन्दाखेरि पेटमा लगेर बाल्टी चिप्काइदिने अनि बाल्टीभित्र चाहिँ मुसा लगेर हालिदिने अनि बाहिरबाट जुन आगो छ आगो बालिदिने क्या। अनि मुसाले के गर्थ्यो भन्दाखेरि जब ताप र राप आउँथ्यो त्यो रापले गर्दाखेरि मुसा भित्रभित्र जान्थ्यो अनि भित्रभित्र गएर पेटको भित्रभित्र गएर आन्द्रा भुँडी जम्मै निकालिदिन्थ्यो क्या। अनि उसलाई मर्न लगभग एक दिन या त्यति बढी टाइमको समय लाग्थ्यो, त्यसले गर्दाखेरि उसले फिजिकल पेनहरू दिन्थ्यो। यस्तो खालको क्रुएल पनिसमेन्टको सिस्टम थियो। अर्को भनेको ब्यानिसमेन्ट, ब्यानिसमेन्ट भनेको त उसलाई ब्यान गरिदिने भन्ने टाइपको होइन, यसलाई अब एक्जाइल भन्न सकिन्छ, यसको अर्को भाषामा निर्वासन भन्न सकिन्छ। अर्को भनेको डिनन्सिएसन, डिनन्सिएसनलाई के पनि भन्न सकिन्छ भन्दाखेरि डिटरेन्स पनि भन्न सकिन्छ। जस्तै अब यो भनेको अहिले पनि देख्न सकिन्छ क्या, अहिले पनि कोही मान्छेहरूले यदि कुनै क्राइम गरे भने के गर्छ भन्दाखेरि समाजमा कुरा काटिन्छ नि होइन, हो त्यस्तो खालको कुरा काट्ने सिस्टमहरू छ। त्यो भनेको पक्कै पनि त्यही टाइमबाट आएको रहेछ है। अर्को भनेको डाउनग्रेडिङ ए स्लेभ, हो यो के गरिन्थ्यो भन्दाखेरि अघि हामीले भन्यो नि इन्सेस्ट गर्नेहरूलाई चाहिँ स्लेभ बनाइन्थ्यो, दास बनाइन्थ्यो, हो त्यस्तो खालको दासको प्रणाली पनि थियो है। हो तपाईँले अब पहिले पनि सुन्नुभएको होला यो चन्द्र शमशेरले दासको अनि सती प्रथा अन्त्य गरे भनेर, भने पछाडि त्यति बेला चाहिँ चन्द्र शमशेर भन्ने पछाडि चन्द्र शमशेरभन्दा अगाडि चाहिँ पक्कै पनि दास सिस्टम थियो भनेर हामीले बुझ्न सकिन्छ। रिभेन्ज बाई एन इन्डिभिजुअल, यो त भइहाल्यो होइन। हामीले अब जस्तै गाउँघरमा कुनै एउटा लडाइँ हुँदा पनि होइन, सानो केटारीको लडाइँ हुँदा उसले के गर्यो भन्दा उसले मेरो मुहा हान्यो, जहाँ जहाँ गएर तैँले पनि त्यसको मुहा हान्देल भन्छ नि, हो त्यस्तो टाइपको सिस्टम थियो क्या। त्यति बेला पनि एउटा इन्डिभिजुअलले रिभेन्ज लिने टाइपको सिस्टम थियो। कन्फिस्केसन अफ प्रपर्टी त भन्नै परेन, जुन त्यो प्रपर्टी थियो तिनीहरूलाई हडप्ने, हडप्ने त के भन्नु, अब तिनीहरूलाई एउटा जरिमानाको रूपमा लिने। अनि अर्को भनेको फाइन, त्यति बेला फाइनको पनि व्यवस्था थियो। हाउएभर एकज वाज नट, हो जबसम्ममा त्यो जुन एकज थियो नि होइन, एकज भनेको जुन आरोपित मान्छे छ त्यसले यो क्राइम गरेकै हो भन्ने कुरो प्रुभ नभइन्जेलसम्ममा चाहिँ उसलाई के गरिन्थेन भन्दाखेरि पनिसमेन्ट दिइन्थेन। अर्को भनेको लिच्छवी पिरियडतर्फ जाउँ। अब लिच्छवी पिरियडमा के छ भन्दाखेरि जुन किरात डायनेस्टी थियो, किरात पछाडि अब लिच्छवी आयो, अब किरात पछाडि कसरी लिच्छवी आयो, यो कसरी आयो भन्ने कुरा तपाईँले हिस्ट्रीमा पनि पहिला फर्स्ट टाइममा पढ्नुभएको होला तपाईँले। अब लिच्छवी पिरियड भनेको किन गोल्डन एज मानिन्छ होइन, लिच्छवी भनेको पहिला अब नर्थन इन्डियाबाट वैशालीबाट आएका हुन्, यो जम्मै कुराहरू भनेको तपाईँले पहिला पनि फर्स्ट टाइममा इन्डियाबाट सरी फर्स्ट टाइममा हिस्ट्रीमा तपाईँले धेरै कुराहरू पढ्नुभएको होला होइन। अब लिच्छवी पिरियड भनेको एकदम प्रस्परस गरेका थिए, आर्किटेक्चरहरू आर्टहरू जम्मै कुराहरूमा फले फुलेका थिए भन्ने कुरा तपाईँले पनि पढ्नुभएको होला। हामीहरू अहिले चाहिँ क्रिमिनल ल कस्तो थियो भनेर मात्र डिस्कस गर्छौँ। अब किरात पछाडि तिनीहरूले चाहिँ लगभग 8th century इन आउँदातिर तिनीहरूले के गरे भन्दा रुल गरे, तिनीहरूले लगभग 400-750 BC तिनीहरूले रुल गरे। यो भनेको ठेटा नै लगभग भन्ने हो। अनि तिनीहरू भनेको नर्दर्न इन्डियाको वैशालीबाट आएका थिए, यो वैशाली भनेर एकदम फेमस भएको छ, त्यो वैशालीबाट आएका थिए भनेर मानिन्छ। अनि त्यस पछाडि के भयो भन्दाखेरि यो इन्डिजिनस नेपाली पिपल छन् नि जुन एन्सेन्ट पिपल एन्सेन्ट नेपालका, हो तिनीहरूसम्म एसिमिलेसन भए भनेर, यिनीहरूसँग घुलमिल भयो भनेर पनि विश्वास गरिन्छ। अब यिनीहरू आउँदा बित्तिकै है, लिच्छवी आउँदा बित्तिकै के भयो भन्दाखेरि नेपालको हिस्ट्रीमा गोल्डन एज पनि आयो के। तपाईँहरूले अब गोल्डन एज किन आयो भनेर तपाईँहरूले अब हिस्ट्रीमा क्वेसन पनि आएको होला होइन फर्स्ट सेममा, हो त्यस पछाडि के भयो भन्दाखेरि गोल्डन एजहरू आयो, किन आयो भन्दाखेरि तिनीहरूले जुन जति पनि कन्ट्री छन् होल कन्ट्रीको रिकन्स्ट्रक्सनमा काम गरे के। तिनीहरूले के गरे भन्दाखेरि नयाँ फेज अफ प्रोस्पेरिटी आयो केमा भन्दाखेरि आर्टमा, कल्चरमा, पेन्टिङहरूमा, आर्किटेक्चरमा, स्कल्पचरहरूमा, स्कल्पचर भनेको मूर्तिहरू, अनि लिच्छवी जब पनि आयो नि होइन, हो यो जम्मै कुराहरू भनेको एकदमै फल्यो फुल्यो भन्न सकिन्छ कि। एकदम देशले तरक्की गर्यो, एकदम देशले के गर्यो भन्दाखेरि एकदम विकास भयो भन्न सकिन्छ। त्यो कन्ट्री फ्लरिस्ड हाइली एन्ड रियलाइज अ न्यू हाइट अफ डेभलपमेन्ट, नयाँ डेभलपमेन्टको नयाँ हाइट पनि छोयो। द फर्स्ट लिच्छवी किङ अफ हिस्ट्रिकल इम्पोर्टेन्स वाज मानदेव, यो मानदेवको पनि हामीले पहिले पनि अब मानदेवले आफ्नै एउटा कोइन इस्यु गरेका थिए भने पनि त्यो त्यतातिर नजाउँ है, त्यतातिर नजाउँ, त्यो भनेको अब हाम्रो यो रिलेटिभ पनि होइन, त्यो आउँदा पनि आउँदैन, त्यो जम्मै कुरा तपाईँले पहिले बुझिसकेको कुरा हो, त्यसैले म गइनँ। अब लिच्छवी भनेको चाहिँ यिनीहरूले के इन्ट्रोड्युस गरेका थिए भन्दाखेरि यिनीहरूले एउटा नयाँ आर्यस वे अफ सोसियल लाइफ, त्यो भनेको वर्ण व्यवस्था, कास्ट सिस्टमलाई यिनीहरूले इन्ट्रोड्युस गरेको थिए भनेर हामीले बुझ्न सकिन्छ। अनि दे इन्ट्रोड्युस लिगल सिस्टम बेस्ड अन हिन्दू धर्मशास्त्र, तिनीहरूले हिन्दू धर्मशास्त्रमा बेस्ड भएर आफ्नो जुन लिगल सिस्टम थियो त्यो लिगल सिस्टमहरू बनाएका थिए। अब त्यति बेलाको क्राइमहरू के थिए भन्दाखेरि जस्तै
किङको अगेन्स्टमा क्राइमहरू गर्नु, अफेन्सेस अगेन्स्ट किङ होइन, त्यस पछाडि अनि किङ र पब्लिक जस्टिस, पब्लिक जस्टिसको अगेन्स्टमा, पब्लिक जस्टिस भनेको त अब भइहाल्यो होइन, पब्लिक जस्टिसको अगेन्स्टमा काम गर्नु, अनि ट्रिजन भयो, धोका दिनु, अनि नन पेमेन्ट अफ टोल, यो टोल भनेर नझुकिनाले, टोल भनेको ट्याक्स भन्न खोजेको है, त्यो ट्याक्स नतिर्नु, अनि फल्स वेट भनेको चाहिँ अब झुक्क्याउनु, फल्स वेट भनेको चाहिँ जस्तै अघि मैले त्यो ढ्याकको इक्जाम्पल दिएको थिएँ नि होइन, हो त्यस्तो हो कि, जस्तै अब एक किलो भनेर अब कम्पो ढ्याक युज गर्नु, ढक युज गर्नु, वा भन्न सकिन्छ कि जस्तै यो जुन जग्गा भनिन्छ नि होइन, जग्गामा पनि अब झुक्क्याउनु हो, यस्तो यस्तो पनि भन्न सकिन्छ कि झुक्क्याउने काम हो, हो यस्तो झुक्क्याउने कामहरूलाई पनि त्यति बेला अफेन्स मानिन्थ्यो, क्राइम मानिन्थ्यो, अफेन्स अगेन्स्ट ह्युमन बडी, होमिसाइड भनेर पनि भनिन्थ्यो, हो ह्युमन बडीको अगेन्स्टमा भन्ने बित्तिकै अब काटमार गर्ने, कुटपिट गर्ने जम्मै कुरा आउने भयो है। अब होमिसाइडलाई पनि त्यति बेला एकदमै ग्रेभियस क्राइमको रूपमा लिन सकिन्थ्यो होइन, त्यति बेला भनेको एकदमै के भन्न सकिन्छ, अमानवीय व्यवहार वा भन अमानवीय क्राइमको रूपमा पनि लिन सकिन्थ्यो, र यो भनेको त्यति बेला पनि डिभाइड भएको रहेछ कि एउटा इन्टेन्सनल अनि एक्सिडेन्टल होमिसाइड भनेर। अब इन्टेन्सनल भनेको त तपाईँले बुझिहाल्नु भयो होइन, इन्टेन्सनल भनेको के भन्दाखेरि आफ्नो इच्छाले वा भन आफूले जानी जानी त्यो के गरेको भन्दाखेरि क्राइम गरेको होइन, हो जस्तै अब फर इक्जाम्पल कस्तो भन्न सकिन्छ, इन्टेन्सनल होमिसाइड भन्दा यो सब तपाईँले अब आई थिङ्क सेभ क्यान्ड सेममा पनि पढ्नुभयो होला। इन्टेन्सनल भनेको के भन्दाखेरि जानी जानी, जस्तै अब कोही मान्छेले मैले अब कम्प्लिटली प्लानिङ गराएँ होइन, अब यसलाई म मार्छु भनेर के गरेँ भन्दाखेरि मैले प्लानिङ गरेँ, यो कति बेला आउँछ जम्मै त्यसको जुन लिस्टहरू थियो त्यो निकालेँ, त्यसरी यो यति बेला आउँछ अनि यति बेला आए पछाडि यसलाई यति बेला यसो यसो गरेर यति बेला घरबाट निस्किन्छ अनि ठ्याक्क म यो ठाउँमा ढुक्छु अनि ढुकेर यसलाई मारिदिन्छु भन्यो भने त्यो के भन्दाखेरि इन्टेन्सनल भयो, इन्टेन्सनल होमिसाइड भयो। अब एक्सिडेन्टल भनेको के हो भन्दाखेरि एक्सिडेन्टली भएको क्या, त्यो एक्सिडेन्टलभित्र पनि दुइटा छ, एउटा भनेको जस्टिफाइबल, अर्को भनेको अनइन्टेन्सनल। अब एक्सिडेन्टल भनेको त जस्तै अब के भयो भन्दाखेरि कार एक्सिडेन्ट भयो होइन, त्यो भनेको पनि के भयो भन्दाखेरि एक्सिडेन्टल क्राइम भयो। अब यो भित्र चाहिँ एउटा भनेको जस्टिफाइबल, अर्को अनइन्टेन्सनल थियो। जस्टिफाइबल भनेको के भन्दाखेरि मैले किन गरेँ भनेर जस्टिफाई दिन सकिने, जस्तै के भयो भन्दा कोही मान्छेहरू आए अनि कोही मान्छेहरू आएर एक्कासी मलाई हान्न थाले, अनि हान्न थाल्ने बेलामा मैले आफ्नो सेल्फ डिफेन्स गर्न थालेँ, अनि सेल्फ डिफेन्स गर्ने बेलामा के भयो भन्दाखेरि झुकेर उसलाई हान्न थाहा पऱ्यो कि, अब उसलाई हान्न पऱ्यो, अनि उसलाई हान्ने बेलामा के भयो भन्दाखेरि उसले मलाई गोली हान्न लाग्थ्यो, अनि मैले उसको हात बटारेर हान्ने बेलामा उसैलाई गोली लाग्यो, हो आत्मसुरक्षाको लागि गरेँ, त्यो के भयो भन्दाखेरि जस्टिफाइबल भयो। अब अनइन्टेन्सनल भनेको के भन्दाखेरि जस्तै अब मैले गाडी चलाउँदै थिएँ, कोही मान्छे आयो अनि गाडीले मैले झुकेर हाने, त्यो के भयो भन्दाखेरि त्यो भनेको अनइन्टेन्सनल भयो। या अब मैले अब बाघ भनेर है शिकार खेल्न जाँदै थिएँ, त्यस पछाडि बाघ भनेर हानेको मान्छेलाई ला, त्यसमा मेरो कुनै इन्टेन्सनल थिएन, हो त्यो भनेको अनइन्टेन्सनल भयो। अनि अब कोही मान्छेहरू मैले नै हान्न आएको थिएँ अनि त्यस पछाडि मैले झुकेर उसलाई लायो भने त्यो अब कारण दिन सकियो। या अहिले जुन डिफेन्स अफ च्यास्टिटी भन्ने पनि तपाईँले पढ्नुभएको होला होइन, हो त्यो च्यास्टिटी भनेको के भन्दाखेरि अब कोही मान्छेले रेप गर्न आएको थियो अनि रेप गर्ने बेलामा उसलाई नै के गर्यो भन्दाखेरि हानिदियो भने चाहिँ मारिदिए त्यो केटीले भने चाहिँ त्यो के हुन्छ भन्दाखेरि जस्टिफाई गर्न मिल्छ नि होइन, त्यो भनेको जस्टिफाइबल भयो। र अर्को इन्टेन्सनल भनेको त त्यसमा त अब मेन्स रिया पनि हुन्छ, अब एक्टिस रेस पनि हुन्छ, जम्मै हुन्छ, प्रिपरेसन प्लानिङ जम्मै हुन्छ। यसरी तिनवटा कुरामा इन्टेन्सनल इन्टेन्सन सहितको अनि अर्को भनेको एक्सिडेन्टल एक्सिडेन्टलभित्र चाहिँ जस्टिफाइबल भनेको कारण दिन सक्ने, मैले किन मारेँ भन्ने कुरा भन्न सक्ने, अर्को भनेको अनइन्टेन्सनल भनेको झुक्किएर गरेको मानवत्य हो, यसरी डिभाइड गरेको थियो, यसमा डिपमा अब नजाउँ। अनि अर्को भनेको अफेन्स अगेन्स्ट प्रपर्टी भनेर पनि थियो, त्यो भनेको जस्तै अब प्रपर्टीको अगेन्स्टमा हुने अफेन्सेसहरू, रबरी भयो, चोरी भयो, थेफ्ट भयो, अनि बर्कलरी, बर्कलरी भनेको चाहिँ अब नकबजनी चोरी भयो, यो तपाईँले अब डिपमा पढ्नुहुन्छ। अब नकबजनी यो आई थिङ्क फोर्थ सेममा होला है, फोर्थ सेममा तपाईँले बर्कलरीको एकदम डिपमा पढ्नुहुन्छ, अहिले तपाईँलाई चाहिँदैन। बर्कलरी भनेको जस्तै कोही पनि मान्छे इरेगुलर तरिकाले आए होइन, जस्तै अब ढोकाबाट सिधै नछिरेर यदि झ्यालबाट छिर्छ या सुरुङ खनेर छिर्छ या त्यस्तै त्यस्तै खालको इरेगुलर तरिकाले छिर्छ अनि त्यसलाई बर्कलरी नकबजनी चोरी भनिन्छ, हो त्यो नकबजनी चोरी पनि त्यति बेला समावेश गरिएको थियो। अनि पिक पकेटिङ भनेको त तपाईँले थाहा छँदैछ होइन, जस्तै अब के भन्छ यसलाई बटुवा मार्ने पनि भन्न सकिन्छ, जस्तै अब तपाईँहरू बस जसमा गाडी साडीमा केहीमा हिँड्नुभएको थियो अनि त्यति बेला तपाईँहरूको बटुवा हान्दियो भने त्यो पनि पिक पकेटिङ भयो। अर्को लुटिङ भयो, अर्को भनेको आर्सन भयो, आर्सन भनेको आग लागि है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले अब आर्सनमा चाहिँ केही गेन गर्छु भन्ने इन्टेन्सन हुँदैन, तर पनि आग लागि, ओहो म त यो त फोर्थ सेममै पढाउन लाग्छ जसरी भने होइन, तपाईँले यस्तो डिटेल चाहिँदैन, आग लागि है। अनि यो आग लागि एटसेट्रा है, यिनीहरू के हुन्छ भन्दाखेरि यिनीहरू पनि त्यति बेलामा अफेन्स अगेन्स्ट प्रपर्टी भनेर सामेल भएको थियो। अर्को भनेको सेक्सुअल अफेन्सेस पनि थियो, यदि कोही वुमन अफ हायर कास्ट, यदि कुनै उपल्लो जातिलाई कसैले सेक्सुअल इन्टरकोर्स राख्छ भने त्यसलाई प्रतिलोमा भनिन्थ्यो, र यदि तल्लो जातकोलाई कसैले यदि सेक्सुअल इन्टरकोर्स राख्दा भने त्यसलाई अनुलोमा भनेर भनिन्थ्यो, त्यो पनि क्राइम भनेर मानिन्थ्यो। अब इन्सेस्ट भइहाल्यो, अनि प्रोस्टिट्युसन त भइहाल्यो होइन, प्रोस्टिट्युसन भनेको त्यो
के भनिन्छ, मैले फेटेफेटे यो वर्ड बोल्छु, तर प्रोस्टिट्युसन भनेको जस्तै अब वेश्यावृत्ति है, वेश्यावृत्ति अनि एडल्ट्री भइहाल्यो, अब अर्को हस्बेन्ड या वाइफ बाहेक अरूसँग शारीरिक सम्बन्ध राख्ने काम, अर्को भनेको रेप, त अब त्यतिकै नै त्यो भनेको क्राइम मान्नु नै पर्यो। अब यो बाहेक तपाईँले एकदमै के त भन्दाखेरि एकदम छक्क पार्ने खालको पनि त्यति बेला त्यस्तो खालको जुन काम छ त्यसलाई पनि के भन्दाखेरि क्राइम मानिन्थ्यो क्या, जुन अहिले त त्यस्तो क्राइम मानिँदैन होला। जस्तै प्रेजेन्टिङ सेन्ट्स फ्लावर्स होइन, अब सेन्ट्सहरू लगाएर जाने, त्यस पछाडि फ्लावरहरू दिने, त्यस पछाडि अर्नामेन्ट्स भनेको गहनाहरू हेर्नेछ, अनि त्यस पछाडि क्लथ्सहरू लाउने, त्यस पछाडि अनि एलरिङ बाई फुड एन्ड ओके प्रेजेन्टिङ सेन्स, यो त अलि मलाई पनि अलि बिलिभ गर्न गाह्रो भयो होइन, यो सेन्सहरू अब छर्किने हो कि अब के भन्न खोजेको हो। त्यस पछाडि फ्लावरहरू दिने, फुल दिने, अब हुनसक्छ के थाहा अब त्यति बेला, अनि त्यस पछाडि अब खाना अनि ड्रिङ्कहरूमा चाहिँ बिओसी एलरिङ भनेको बिओसीको कुराहरू मिलाइदिने, यो त अब यतिको पनि क्राइममा राख्नु पऱ्यो। त्यस पछाडि अब ल हेर्नुहोस् न, सेम सिटमा सोलिट्री प्लेस भनेको एकान्तको ठाउँमा सँगै बस्नुलाई पनि क्राइम मानिन्थ्यो है, अहिले त अब हामीहरू स्कुलमा पनि सँगै बस्छौँ, त्यो त क्राइम मानेर अब स्कुलमा आएर पुलिसले लैजाने काम हुँदैन होइन, त्यस्तो गर्ने कुरा हुँदैन। अब त्यति बेला चाहिँ सँगै बस्यो भने पनि त्यसलाई क्राइम मानिन्थ्यो हेर्नुहोस् है, अनि एकअर्काको म्युचुअल कन्ट्याक्टमा बस्नुलाई पनि त्यस्तो मानिन्थ्यो, क्राइम मानिन्थ्यो। अनि अर्को भनेको पुलिङ इच अदर्स हेयर्स के, अब एकअर्काको कपाल तान्नुलाई पनि क्राइम मानिन्थ्यो भने पछाडि यो फ्लावरहरू दिनुलाई त किन क्राइम नमान्नु होइन। अर्को भनेको कम्प्लिट एडल्ट्री, यो एडल्ट्रीलाई त क्राइम मानिन्थ्यो त्यति बेला। त्यस पछाडि अफेन्स अगेन्स्ट रिलिजियन, यो भनेको यदि कसैले धर्मको अगेन्स्टमा कुनै काम गर्छ भने त्यसलाई पाप भनेर मानिन्थ्यो। अब अर्को छ सेक्सुअल अफेन्सेस वेयर वान अफ द फाइभ ग्रेभियस अफेन्सेस सरी ग्रेभियस क्राइम्स, जुन सेक्सुअल क्राइमहरू छ सेक्सुअल अफेन्सेसहरू छ त्यो भनेको चाहिँ जुन पाँचवटा एकदमै गर्नै नहुने क्राइमहरू छ तिनीहरूमा दिएको एउटा थियो द सेक्सुअल रिलेसन विथ एनी अदर वुमन एक्सेप्ट इज ओ, आफ्नो जुन महिला वा भनौँ आफ्नो बुढी बाहेक अन्यसँग शारीरिक सम्बन्ध राख्नु पनि क्राइम मानिन्थ्यो, अफेन्स मानिन्थ्यो। र त्यसैले द सेक्सुअल रिलेसन विथ एनी आइदर मेच्योर अर इमेच्योर वा म्यारिड होस् कि अनम्यारिड होस् वुमन विथ अर विदाउट कन्सेन्ट, भनेको के भयो भन्दाखेरि कन्सेन्ट लिएर होस् कि सहमति लिएर होस् कि नआए लिएर होस् त्यो भनेको पनिसेबल हुन्थ्यो। अब अगाडि जाउँ, सेक्सुअल इन्टरकोर्स विथ अ हायर कोर्स सरी हायर कास्ट, यो भनेको भइहाल्यो होइन, हायर कास्टले प्रतिलोमा, त्यस पछाडि हायर कास्ट बाई अ मेन अफ लोअर कास्ट, लोअर कास्टले यदि हायर कास्टले गर्छ भने प्रतिलोमा, त्यस पछाडि यदि लोअर कास्टको विथ अ वुमन अफ लोअर कास्ट बाई अ हायर मेन अफ हायर कास्ट, यदि हायर कास्टको मान्छे छ त्यसले यदि लोअर कास्टको लागि गर्छ भने अनुलोमा छ है, लोअर कास्टमा अनुलोमा छ, हायर कास्टमा चाहिँ प्रतिलोमा छ, हायर कास्टको गर्लाई गर्यो भने प्रतिलोमा पी अलि माथि छ होइन, यदि लोअर कास्टको लागि गर्यो भने अनुलोमा ए सुरमा आउँछ, सुरमा अब लोअर कास्टको वुमन भन्ने सम्झिनु होइन, जो त्यसरी याद राख्न सक्नुहुन्छ, अनुलोमा भनेको तल हुन्छ, प्रतिलोमा भनेको माथि हुन्छ है, पी माथि हुन्छ, ए एबिसिडी गर्दा पनि ए फर्स्टमा आउँछ तल हुन्छ, पी माथि हुन्छ भनेर सम्झिनुहोस् होइन, प्रतिलोमा र अनुलोमामा। अनि बाइगेमी त्यति बेला चाहिँ बाइगेमी भनेको मेल टु मेल जुन इन्टरकोर्स हुनेछ त्यो मेल टु मेल इन्टरकोर्सलाई चाहिँ पनिसेबल हुन्थेन त्यति बेला, त्यति बेला सजाय गरिन्थेन। अब अर्को जुन छ कमन क्लासिफिकेसन अफ क्राइम एट लिच्छवी पिरियड हो, अब जुन लिच्छवी पिरियड छ होइन त्यति बेलामा चाहिँ अब कमनली अघि हामीले पढ्यो, अब कमनली क्लासिफिकेसनहरू कस्तो कस्तो छ क्राइम भनेर यो यसरी क्लासिफाई गरेको थियो। फर्स्टमा छ किङ र अनि पब्लिक जस्टिसको अगेन्स्टमा अफेन्सहरू गर्ने, जस्तै ट्रिजन धोका दिने, ट्याक्स नतिर्ने अनि फल्सहुडहरू देखाउने। अर्को भनेको अफेन्स अगेन्स्ट ह्युमन बडी, त्यो भनेको होमिसाइड मान्छेको अगेन्स्टमा गर्ने, त्यो मर्डरहरू यिनीहरू भए, त्यस पछाडि अनि मर्डर कुटपिट यिनीहरू भयो, अनि अफेन्स अगेन्स्ट प्रपर्टी भनेर छुट्याएको थियो, त्यो भनेको प्रपर्टीको अगेन्स्टमा नै रबरी भयो, थेफ्ट भयो, बर्गलर भइहाल्यो, अनि पिक पकेटिङ लुटिङ यिनीहरू भयो, अनि सेक्सुअल अफेन्स भनेको प्रतिलोमा र अनुलोमा भयो, इन्सेस्ट भयो, प्रोस्टिट्युसन भयो, अनि एडल्ट्री र रेप भनेको चाहिँ के थियो भन्दाखेरि सेक्सुअल अफेन्सहरू थिए, यिनीहरूको मैले तपाईँलाई पहिल्यै भनिसकेँ, त्यसरी अब डिस्क्राइब गर्नु पर्दैन होला। अब पञ्चपर्दा भनेर पाँचवटा जुन हिनेस क्राइमहरू थियो त्यसलाई पनि डिस्क्राइब गरेको थियो, यो यति बेलामा चाहिँ पञ्चपर्दा भनेर डिस्क्राइब गरेको थियो त्यति बेला थियो, तर ठ्याक्क मतलब त्यति बेला पञ्चपर्दा हुन्छ भनेर भनेको थियो, तर ठ्याक्क यो भनेर चाहिँ डिफाइन गरेको सबुतहरू हामीले भेटाएका छैनौँ होइन। तर अब त्यति बेला चाहिँ केहरूलाई भन्दाखेरि धेरै कुराहरूलाई पञ्चपर्दा भनेर पाँचवटा जुन नगर्नुपर्ने कामहरू छ हो तिनीहरूलाई बुझिन्थ्यो। अब कुनै कुनै एक्सपर्टहरूले के भन्छन् भन्दाखेरि जस्तै मर्डर गर्नु वा रेबेल भनेको चाहिँ अब जुन किङ वा स्टेट छ उसको अगेन्स्टमा आवाज उठाउनु वा थेफ्ट गर्नु चोरी गर्नु अनि एडल्ट्री गर्नु त्यस पछाडि अनि वा यिनीहरूले जति पनि कामहरू गर्छ यिनीहरूको चाहिँ कम्पनी दिनु होइन जस्तै मिलोमतो गर्नु भनिन्छ नि हो यिनीहरूलाई चाहिँ पाँचवटा मेजर क्राइमहरू छ भनिन्छ भनेर पञ्चखत भनिन्थ्यो
हो भनेर अब भनेका छन्। यो चाहिँ खनालको पेज नम्बर 32 खनाल भन्ने बुक हो एउटा, अनि पेज नम्बर 32 मा लेखेको छ भनेर भन्न सकिन्छ हैन। अनि यो क्राइमहरुलाई चाहिँ पञ्चखत भनिन्थ्यो र पञ्चखतलाई चाहिँ एकदमै हिनेस क्राइम मानिन्थ्यो भन्न सकिन्छ। र पञ्चपर्वत भनेको चाहिँ अब मेनली के भनिन्थ्यो भन्दा हेर्नुस् है, अघिको भन्दा पनि यसलाई अलि गौर गर्नलाई, किनभने अघि भन्दा यसलाई अलि मान्न सकिने खालको छ। जस्तै धर्मशास्त्रमा डिफाइन गरेको थियो हैन, यो भनेको चाहिँ धर्मशास्त्रमा डिफाइन गरेको हो। र अघिको जुन मैले भने नि, यो भनेको चाहिँ अब यो मर्डर रेबल इनर भनेको चाहिँ हो कि भन्ने एक्सपर्टहरूले दिएका ओपिनियनहरू। त्यसैले जुन धर्मशास्त्रमा छ यसमा के लेखेको छ भन्दाखेरि ब्राह्मणलाई मार्नु एकदमै हिनेस क्राइम हो, ब्राह्मणलाई मार्नु हुँदैन। ड्रिङ्किङ प्रोहिबिटेड अल्कोहल, नोहाउ भनेको जुन अल्कोहल छ त्यो खानु। अर्को भनेको चाहिँ ब्राह्मिनको सुन चोर्नु, अनि अर्को भनेको चाहिँ जुन आफ्नो गुरुमा छ गुरुमासँग सेक्सुअल रिलेसन राख्नु, गुरुमा वा गुरुबा त्योसँग ए होइन होइन गुरुमा नै रहेछ होस् गुरुबाको बुढीसँग वा भनौँ गुरुमासँग सेक्सुअल रिलेसन राख्नु, त्यो भनेको एकदम क्राइम हो ठुलो। अनि काउ स्लटर, त्यो भनेको का के भन्छ गाउँ हत्या है, गौ हत्यालाई पनि त्यस्तो खालको हिनेस क्राइम मानिन्थ्यो। र एसोसिएटेड विथ एनी वान अफ देम, र यो जुन क्राइमहरू छ त्यो क्राइम गर्ने बेलामा साथ दिनुलाई पनि के गरिन्थ्यो भन्दाखेरि अप टु वान इयर वेयर डिफाइन्ड एज पञ्चखत। यसलाई के गरिन्थ्यो भन्दाखेरि यसलाई चाहिँ पञ्चखत भनेर मानिन्थ्यो भनेर यो गेन्द्र बहादुर श्रेष्ठको हिन्दू जरिस प्रुडेन्स र नेपालीज लिगल सिस्टम काठमाडौँ पर्यवेक्षण प्रकाशन यो बुकमा लेखेको छ 2056 पेज नम्बर 195 तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। अनि वेयर डिफाइन्ड एज ल ठिक छ है, अब यो भयो। अब डिग्री अफ पनिसमेन्ट कस्तो कस्तो थियो भन्दाखेरि एउटा प्रथमा सहस थियो क्राइम विथ पनिसमेन्ट अफ 250 पान, यो भनेको अब क्राइम त्यो 250 पान दिने हो पान। त्यस पछाडि अर्को भनेको मध्यमा सहस भनेको 500 पान दिन्थ्यो, अनि अर्को भनेको चाहिँ क्राइम विथ पनिसमेन्ट अफ 1000 पान भनेर त्यति बेलामा दिन्थ्यो। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अहिले जुन यो पैसा भने चाहिँ अब त्यति बेला पैसा सिस्टम पैसा भन्दा पनि त्यस्तै खालको त्यो पान दिने भनिन्थ्यो क्या त्यो पैसा जस्तै हो है। अनि अब अर्को भनेको क्राइम भनेको यो प्रथममा मध्यममा अनि उत्तममा भनेर रहेछ। अनि अर्को भनेको मेजर मेजर जुन पनिसमेन्टको टाइप छ त्यो भनेको एउटा भनेको बाघदण्ड, त्यो भनेको वार्निङ दिने हो यस्तो गरेछ भने अब फेरि नगर है भनेर वार्निङ दिने। अर्को भनेको ढिकदण्ड, ढिकदण्ड भनेको डिनन्सिएसन, डिनन्सिएसनलाई अब डिटरेन्स भन्ने खोजेको होइन निन्दा गरिदिने भने जस्तै, तर त्यो भन्दाखेरि समाजमा गएर अनि अहिले पनि त्यही टाइमबाट अहिले यो सिस्टम आएको रहेछ जस्तो लाग्यो है। जस्तै कोही मान्छेहरूले यदि कुनै मर्डर वा कुनै क्राइम गऱ्यो भने समाजमा पनि ओहो फलानाको छोराले यस्तो गरे फलानाको छोरीले उस्तो गरे भनेर भन्छ नि होइन, समाजमा बेइज्जत गरिदिने काम हुन्छ नि हो, त्यस्तो खालको सिस्टम थियो त्यति बेला। अनि धनादण्ड वा अर्थदण्ड भनेको चाहिँ अब अर्थ तिराइन्थ्यो, अर्थ भनेको फाइन हो पैसा भन्न खोजेको। अर्को भनेको चाहिँ बाघदण्ड ए के हो बाघदण्ड हो, बाघदण्ड वा बधदण्ड हो, बधदण्ड होला है, बधदण्ड भनेको बध गर्नु भनेको मान्छे मार्नु भन्ने हुन्छ नि होइन, हो त्यो क्यापिटल वा कर्पोरल, कर्पोरल भनेको अब फिजिकल इन्फ्लिक्टिङ फिजिकल पेन अघि भन्ने, अनि अर्को भनेको क्यापिटल पनिसमेन्ट यो दिनेलाई बाघदण्ड बधदण्ड भनौँ है, बधदण्ड किनभने बाघदण्डको कुनै मिनिङ छ नि, यो बधदण्ड हो बध गर्ने, बध गर्ने भन्ने मार्ने सेन्समा आउँछ नि हो। अर्को भनेको बधदण्ड भनेर यो चारवटा जुन टाइप्स छ चारवटा टाइप्सहरू छुट्याइएको थियो। अनि बट इट इज नट क्लियर द्याट विच अफ द एफरमेन्सन्ड पनिसमेन्ट ह्याड टु बी इन्फ्लिक्टेड फर वाट टाइप अफ क्राइम, तर यो यो खालको पनिसमेन्ट दिन्छ भन्ने तर कुन टाइपको क्राइममा कस्तो खालको पनिसमेन्ट दिने भनेर चाहिँ छुट्याएको थिएन। अब पनिसमेन्ट के थियो भन्दाखेरि जुन मा जो कोही यदि कसैले क्राइम गर्छ भने त्यो क्राइम गर्ने मान्छे र उसको फ्यामिली के क्राइम गर्ने मान्छे सहित उसको फ्यामिलीहरूलाई दास बनाइन्थ्यो, अनि तिनीहरूको जुन प्रपर्टी थियो त्यो भनेको भिक्षुहरूलाई वा आर्यहरूलाई, आर्य भनेको तपाईँलाई थाहा छ होइन यो आर्य जुन वर्णहरू छ अलिक उत्तम मानिन्छ मानिन्थ्यो त्यति बेलामा, अनि आर्य वा भिक्षु सङ्घहरूलाई दिने। त्यस पछाडि अनि इट इज नट क्लियर हो यो भनेको चाहिँ अब जम्मै कास्टहरूलाई चाहिँ त्यही कुराहरू लागु हुन्छ कि होइन, जम्मै कास्टहरूलाई अब स्लेभ बनाउने हो कि होइन भन्ने कुरा चाहिँ क्लियर थिएन। अनि डेथ पेनाल्टी भनेको जुन थियो पहिला त्यो डेथ पेनाल्टीलाई चाहिँ दास बनाउनेबाट र अनि जति पनि प्रपर्टी छ त्यसलाई के गर्ने भन्दाखेरि खोज्नेबाट चाहिँ रिप्लेस गरेको थियो, अब उसलाई नमार्ने तर के गर्ने भन्दाखेरि उसलाई दास बनाउने अनि उसको जम्मै प्रपर्टीहरू चाहिँ हडप्ने, त्यस्तो खालको हडप्ने नभन्दा यो हडप्ने अलि वर्ड राम्रो सुन्दैन, त्यसको जम्मै प्रपर्टी छ त्यसलाई चाहिँ अब जरिमाना गर्ने भनौँ न हो त्यो कन्फिस्केसन गर्ने नै भनौँ है, अब कन्फिस्केसन गर्ने नै सिस्टमबाट यसलाई रिप्लेस गरेको थियो डेथ पेनाल्टीलाई भने पछाडि। अब त्यस पछाडि अब यो कुन सिस्टम हो भन्दाखेरि यो लिच्छवी हो क्या है, कुन हो यो भन्दाखेरि लिच्छवी नै हो, लिच्छवी पिरियडमा आएर जुन यो डेथ पेनाल्टी थियो त्यो डेथ पेनाल्टी दिन्थेन भनेर भन्न सकिन्छ। अब बट इट इज नट क्लियर द्याट विच अफ द एफोरमेन्सन पनिसमेन्ट ह्याड टु बी इन्फ्लेक्टेड फर वाट एभर क्राइम,
हो अघि नै भन्ने होइन कुन चाहिँ पनिसमेन्ट कुन टाइम क्राइमको लागि कुन चाहिँ क्राइमको लागि दिने भन्ने कुरा फिक्स थिएन. अब पनिसमेन्ट यदि रफली समराइज गर्नु पऱ्यो भने कस्तो कस्तो खालको पनिसमेन्ट दिन्थ्यो भन्दाखेरि क्यापिटल पनिसमेन्ट थियो, मान्छे मारिदिनु. अझै के हो यो अलिअघि त अब भर्खर चाहिँ डेथ पेनाल्टीलाई रिप्लेस गरिदियो भनेको छ इन्सलेभमेन्टले. अनि फेरि के भनेको छ भन्दाखेरि क्यापिटल पनिसमेन्ट पनि दिन्थ्यो भनेर भनेको छ है. क्यापिटल पनिसमेन्ट पनि दिन्थ्यो, सायद कुनै कुनैलाई स्लेभ बनाइन्थ्यो भन्ने खोजे होला. अनि क्यापिटल पनिसमेन्ट पनि दिन्थ्यो, कर्पोरल पनिसमेन्ट भनेको फिजिकल पनिसमेन्ट पनि दिन्थ्यो, एक्जाइल गरिन्थ्यो, देश निकाला, डिनन्सिएसन भइहाल्यो. निन्दा त के भन्ने अब त्यो डिनन्सिएसन गरिन्थ्यो. त्यस पछाडि डाउनग्रेडिङ, लोअर कास्टमा डाउनग्रेडिङ गरिन्थ्यो. फिडिङ इन इडिबल थिङ्सहरू अहिले पनि यो धेरै टाइम प्रचलनहरूमा छ. जस्तै अब खुवाउनु नखुवाउने कुराहरू खुवाइदिने होइन, यो नखुवाउने कुराहरू खुवाइदिने. त्यस पछाडि फोर्सिङ टु वेयर हो, डर्टी क्लोथ्सहरू वेयर गर्न लाउने. त्यस पछाडि डिस्कस्टिङ थिङ्सहरू तिनीहरूलाई गर्न लाउने. अनि कन्फिस्केसन भनेको त त्यो भइहाल्यो, कन्फिस्केसन गर्ने. फाइन भयो, एक्सपायरेसन भयो, अनि वार्निङ भयो, वार्निङ दिने. त्यस पछाडि एक्सपायरेसन भनेको चाहिँ जस्तै गम्भीरता कस्तो कस्तो छ भनेर त्यसलाई हेरेर के गर्ने भन्दाखेरि सजाय दिने. कि जस्तै अहिले पनि के सिस्टम छ भन्दाखेरि अब होटलमा गएर तपाईँहरूले होटलको बिल तिर्नु भएन भने तपाईँलाई भाडा माग्न लाउँछ नि होइन. हो त्यस्तो खालको सिस्टम के त्यस्तो. अब क्राइम कस्तो गरेको छ त्यही अनुसारको सजाय दिने थियो. अब कन्क्लुजनमा के भन्न सकिन्छ भन्दाखेरि त्यसैले यो जुन लिच्छवी सिस्टम छ त्यो भनेको रिफर्मेटरी थिएन, तर यो भनेको जम्मै भनेको प्युनिटिभ थियो. कि यो भनेको अब जस्तै रिफर्मेटिभ कसरी लिन सकिन्छ भन्दाखेरि यदि तिनीहरूले होइन के गर्थे भन्दाखेरि अब मान्छे जुन क्राइम छ होइन क्राइमलाई मेटाउन खोज्थे वा क्रिमिनललाई सुधार्ने अवसर दिन्थे भने चाहिँ त्यो रिफर्मेटरी हुन्थ्यो भन्न सकिन्थ्यो. तर यहाँ त के भयो भन्दाखेरि क्राइम गर्ने मान्छेहरूले दासै बनाइयो कि. त्यसैले यो रिफर्मेटरी होइन, यो चाहिँ प्युनिटिभ मात्र हो, क्राइम डाइजेस्ट क्रिमिनल भन्ने सिस्टम हो भनेर भन्न सकिन्छ. तिनीहरूले कसरी हुन्छ सजाय दिउँ भन्ने जुन अब सजायको डर देखाएर तिनीहरूलाई जुन क्राइम थियो क्राइम नगरून् भन्ने त्यति बेलामा सोचाइ थियो. त्यसैले यो चाहिँ प्युनिटिभ थियो भन्न सकिन्छ. एस टु डिटर अदर्स हो त्यही हो, एस टु डिटर द अदर्स अरूलाई कसरी हुन्छ सजाय दिउँ भन्ने थियो. सो इभन द फ्यामिली मेम्बर्स अफ द क्रिमिनल वेयर पनिस भने चाहिँ क्रिमिनल मात्र होइन जम्मै फ्यामिली मेम्बरहरू पनि पनिस्ड हुन्थे. त्यसैले के भन्न सकिन्छ भन्दाखेरि जुन क्रिमिनल थियो त्यो भनेको चाहिँ धर्मशास्त्रमा बेस्ट थियो भनेर भन्न सकिन्छ. अनि क्राइम जुन पनिसमेन्ट थियो एउटा कुरा चाहिँ राम्रो थियो. के थियो भन्दाखेरि क्राइमको जुन पनिसमेन्ट थियो, पनिसमेन्ट भनेको चाहिँ सिभिरिटी अफ क्राइम भनेको अब कतिको गम्भीरता, अघि मैले भनेलाई होइन गम्भीर कतिको छ गम्भीरता हेरेर, अनि इन्टेन्सन थियो कि थिएन, मिन्स रियाका कुरा आयो, अनि प्लेस कुन ठाउँमा घटना घटेको हो, अनि टाइम कति बेला हो, त्यस पछाडि अनि पावर अफ इकोनोमिक सरी पावर अफ क्रिमिनल, क्रिमिनलको पावर कति थियो, त्यस पछाडि एज कति छ, अनि क्राइमको नेचर कस्तो छ, अनि क्रिमिनल जुन छ त्यसको इकोनोमिक कन्डिसन कस्तो छ, यो जम्मै कुराहरूलाई ध्यानमा राखेर के गरिन्थ्यो भनेर पनिसमेन्ट दिन्थ्यो. मोडर्न फर्म अफ पनिसमेन्ट जुन इम्प्रिजनमेन्ट थियो त्यो इम्प्रिजनमेन्ट भनेको अझै पनि जेलमा हाल्ने भनेको अझै पनि एक्जिस्टेन्समा आएको थिएन. अब यतिसम्म त कन्क्लुड गर्न सकियो होइन. अब यस पछाडि यो मल्ल र शाह पनि छ, यसलाई कन्क्लुड गर्न सकिएला कि नसकिएला मनसो. अब यसो हेर्दा 42 मिनट भएछ. अब यो मल्ल र शाह पिरियड पनि एकदमै लामो छ. मैले एउटै भिडियोमा कन्क्लुड गराउँला भन्ने सोचेको थिएँ होइन, 2.1 सकेसम्म एउटै भिडियोमा सघाउला भन्ने खोजेको थिएँ, तर अब एउटै भिडियोमा सकिएन. अब बाँकी जति पनि छ त्यसलाई चाहिँ अर्को भिडियोमा फेरि पनि कन्क्लुड गराउँला. यदि तपाईँले केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला तपाईँले अब यो भिडियो कस्तो लाग्यो. अनि यो मल्ल र शाह जुन छ त्यसको चाहिँ अब छुट्टै अर्को भिडियोमा यसको डिस्कस गराउँला. सो आजको लागि यति नै. आशा छ तपाईँलाई भिडियो मन पऱ्यो. यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला. अनि अब के भन्नु थियो मैले त भुलिसकेँ है. लाइक र सब्सक्राइब गर्नुहोला, अनि केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला. फेरि अर्को भिडियोमा भेटौँला. तपाईँसम्मको लागि बिदा दिनुहोस्. हस्त, धन्यवाद. नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई.